दिन्छ माम खाछ गर माम खाछ अन्त दिन्छु ल हिजो बुबु खायो होइन सुत्दाखेरि अनि त्यही भएर फोन हेर्ने बिर्स्यो बुबु नखाने फोन हेर्ने होइन पहिला माम खाइसक न त अन्त बुबु बुबु ए अहिले सुत्ने बेला फोन हेर्नु अन्त फोन हेर्दै चिम्मा गर्नु ल के दिनु माम खाउनु छिटो माम खाऊ त यहाँ सुन मेरो बात पहिला माम खाइसक्नु माम खाइसकेर भित्र जानु रुममा अनि म फोन खोलिदिन्छु हो अन्त फोन खेल्दै हेर्दै अस्ति कसै चिम्मा गर्नु ल आँसु हेर ल के दिनु